and maybe managers who are interested in the detailed facilities of the system. भनेपछि अब युजर रिक्वायरमेन्ट का बेग्लै रिडरहरु हुन्छन्, सिस्टम रिक्वायरमेन्ट्स का चाहिँ बेग्लै रिडरहरु चाहिँ हुन्छन् हैन। बेग्लै रिडरहरु हुने भए युजर रिक्वायरमेन्ट र सिस्टम रिक्वायरमेन्ट्स का बेग्लै बेग्लै रिडरहरु चाहिँ हुन्छन्। अब यो अनुसार के भन्छ त भन्दाखेरि युजर रिक्वायरमेन्ट र सिस्टम रिक्वायरमेन्ट का युजर रिडरहरुमा द रिडर अफ द युजर रिक्वायरमेन्ट्स को रिडरहरु आर नट युजुअली कन्सर्न विथ हाउ द सिस्टम विल बी इम्प्लिमेन्टेड, कसरी चाहिँ सिस्टम इम्प्लिमेन्ट भएको हुन्छ भन्ने कुरा चाहिँ उनीहरुलाई चाहिँ जेनरली उनीहरुलाई सरोकारको विषय चाहिँ हुँदैन। त्यो चाहिँ जेनरली म्यानेजर्स हु आर नट इन्ट्रेस्टेड इन द डिटेल्ड फेसिलिटिज अफ द सिस्टम, जेनरली सिस्टमका डिटेल्ड फेसिलिटिजहरुको बारेमा चाहिँ के त भन्दाखेरि यिनीहरुलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ। सो द रिडर अफ द सिस्टम रिक्वायरमेन्ट, यो चाहिँ युजर रिक्वायरमेन्ट हो। सिस्टम रिक्वायरमेन्ट्सका रिडरको के छ त भन्दा द रिडर्स अफ द सिस्टम रिक्वायरमेन्ट नीड टु नो मोर प्रिसाइसली what the system will do, because they are concerned with how it will support the business processes, or because they are involved in the system implementation. त्यस्तै अर्को के भनेको भन्दा रिडर अफ द सिस्टम रिक्वायरमेन्ट्स हैन, सिस्टम रिक्वायरमेन्ट्स को रिडरहरुलाई चाहिँ के त भन्दाखेरि उनीहरुलाई चाहिँ डिटेल सिस्टमको फंक्सनालिटीको बारेमा अथवा बिजनेस प्रोसेसको बारेमा चाहिँ उनीहरुलाई नलेज चाहिन्छ, कसरी सिस्टम इम्प्लिमेन्ट हुन्छ भन्ने विषयकोमा चाहिँ नलेज चाहिँ उलाई चाहिने चाहिँ हुन सक्छ। त्यो भएर सिस्टम रिक्वायरमेन्ट्सको कुराहरु बेग्लै लाउनु पर्यो। The different types of document readers shown in figure below are examples of system stakeholders. त्यस्तै अर्को के भन्दाखेरि different type of document readers below are examples of system stakeholders. अहिले हामी यहाँ फिगर different type of stakeholderको कुराहरु हेर्छौं। As well as users, many other people have some kind of interest in the system. अब हामीले एउटा त युजर भन्यौं, सिस्टम युजर भन्यौं हैन, जनरल युजरहरु भन्यौं, अनि तर त्यो बाहेक के अरु सिस्टमका स्टेकहोल्डर अरु कन्सर्न पार्टी छन् कि छैनन् त भन्दा हुन्छन्। युजर बाहेक अरुलाई पनि यो सिस्टमले इफेक्ट गर्छ, अरुसँग पनि यसको एसोसिएसन चाहिँ हुन्छ। सो मेनी अदर पीपल हैव सम काइन्ड अफ इन्ट्रेस्ट। जस्तो सिस्टम स्टेकहोल्डर्स इन्क्लुड एनीवन हु इज एफेक्टेड बाइ द सिस्टम इन सम वे, एन्ड सो एनीवन हु हैज अ लेजिटिमेट इन्ट्रेस्ट इन इट। सिस्टम स्टेकहोल्डर्सहरु भनेको के हुने रहेछ त भन्दाखेरि कसैको जोसुकै व्यक्ति अथवा कोही जो चाहिँ यो सिस्टमबाट एफेक्टेड हुन्छ त्यसलाई चाहिँ हामी system stakeholders भन्छौं। Stakeholders range from end users of a system through managers to external stakeholders such as regulators who certify the acceptability of the system. Stakeholders हरु भनेको चाहिँ के हो त भन्दाखेरि end users of a system range from end users of a system through managers to external stakeholders such as regulators who certify the acceptability of the system. हैन, stakeholders हरु भनेको चाहिँ के रहेछ त भन्दाखेरि म्यानेजरहरु, एक्सटर्नल स्टेकहोल्डर जो रेगुलेटरहरु हुन्, यिनीहरु सबै चाहिँ के त भन्दाखेरि स्टेक होल्डर्स चाहिँ हुन् र यिनीहरुले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब जस्तो एक्सटर्नल जस्तो रेगुलेटरहरुले त जस्तो हामीले कुनै सफ्टवेयर बनायौं भने त्यसलाई एउटा सर्टेन रेगुलेसन बडी चाहिन्छ, त्यो रेगुलेसन बडीले त्यसलाई एप्रुभ पनि गर्नुपर्ने हुन सक्छ हैन। अनि चाहिँ अब यिनीहरु सबै चाहिँ के त भन्दा स्टेक होल्डर चाहिँ भयो, जसलाई यसले इफेक्ट गर्छ। सो अब युजर रिक्वायरमेन्ट र सिस्टम रिक्वायरमेन्ट्समा के भयो त भन्दा युजर रिक्वायरमेन्ट्सहरु सँग कन्सर्न को हुन्छन् त रिडर को हुन्छ युजर रिक्वायरमेन्ट का रिडर भन्दा क्लाइन्ट म्यानेजर्सहरु, सिस्टम एन्ड युजर्स, क्लाइन्ट इन्जिनियर्स, कन्ट्र्याक्ट म्यानेजर, सिस्टम आर्किटेक्ट्स, जसलाई डिटेल सिस्टमको बारेमा थाहा हुनु पर्दैन। र कतिपय फेरि रिडरहरुलाई दुईटै रिक्वायरमेन्ट पनि चाहिन पनि सक्छ हैन। सम रिडर्सहरुलाई युजर रिक्वायरमेन्ट पनि चाहिन्छ, सिस्टम रिक्वायरमेन्ट पनि चाहिन्छ, दुईटै चाहिँ त्यसलाई चाहिने पनि हुन चाहिँ सक्छ। सो सिस्टम रिक्वायरमेन्ट्समा सिस्टम एन्ड युजर्स, क्लाइन्ट इन्जिनियर्स, सिस्टम आर्किटेक्ट, सफ्टवेयर डेभलपर्सहरु चाहिँ के भयो त भन्दाखेरि सिस्टम रिक्वायरमेन्टका रिडर्स यसका रिडर चाहिँ भए। इन्ड युजर्सहरु अनि यहाँ अब अलिकति के दोहोरियो त भन्दा इन्ड युजरहरु दोहोरियो हैन भने चाहिँ कसैलाई चाहिँ दुई इन्फर्मेसनहरु पनि चाहिन पनि सक्छ। डेभलपरलाई त फेरि सिस्टम रिक्वायरमेन्ट उलाई फेरि युजर रिक्वायरमेन्टसँग सरोकार छैन। सिस्टम आर्किटेक्टलाई दुईटै युजर रिक्वायरमेन्ट पनि चाहिन्छ, सिस्टम रिक्वायरमेन्ट पनि चाहिन्छ, किनभने आर्किटेक्टले युजरसँग पनि कन्सल्ट गर्नुपर्छ, उलाई सिस्टमको बारेमा पनि नलेज हुनुपर्छ। क्लाइन्ट इन्जिनियरलाई पनि के हो त भन्दाखेरि उले क्लाइन्टको रिक्वायरमेन्ट सुन्छ अनि त्यो रिक्वायरमेन्टलाई सिस्टम रिक्वायरमेन्टमा कन्भर्ट गरिदिन्छ। अनि चाहिँ क्लाइन्ट इन्जिनियरलाई पनि दुईटै इन्फर्मेसन चाहिँ चाहियो। अनि चाहिँ अब यो चाहिँ कुरा भयो। सो फर एक्जाम्पल सिस्टम स्टेक होल्डर्स, त्यसो भए फर द मेन्ट केयर सिस्टम जुन हामीले हेल्थ केयर मेन्ट केयर सिस्टमको अगाडि एक्जाम्पल हेर्यौं, त्यसमा त्यसो भए सिस्टम स्टेक होल्डरहरु को हुन सक्छन् त मेन्ट केयर सिस्टमका सिस्टम स्टेक होल्डर भन्दाखेरि पेशेन्ट्स हुज इन्फर्मेसन रेकर्ड इन द सिस्टम एन्ड रिलेटिभ्स अफ दिस पेशेन्ट। पेशेन्टहरु हो नि त, बिरामी जो पेशेन्ट्सहरु छ, पेशेन्ट्सहरु चाहिँ के त भन्दाखेरि जसको इन्फर्मेसन चाहिँ सिस्टममा रेकर्ड गरिएको छ एन्ड रिलेटिभ्स अफ दिस पेशेन्ट्स हैन,
र के त भन्दाखेरि रिलेटिभ्स अफ दिस पेसेन्ट्स, यो पेसेन्ट्सहरूको चाहिँ रिलेटिभ्सहरू चाहिँ के त भन्दाखेरि उनीहरू चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एउटा स्टेक होल्डर। किन स्टेक होल्डर भन्दा किनभने उनीहरूसँग सम्बन्धित कुरा हो नि त, हुन सक्छ उसले बनाएको सिस्टमसँग सम्बन्धित पेसेन्टले नै आफ्नो इन्फर्मेसन हेर्छ होइन, आफ्नो हिजोको तर क्लिनिकको टाइमिङ सर्च गर्ला, उसले पेमेन्ट गर्ला भने चाहिँ पेसेन्ट त यो मेडिकेयर सिस्टमको एउटा स्टेक होल्डर हो, उसँग सम्बन्धित मान्छे हो। अनि अर्को स्टेक होल्डर डक्टर हो। डक्टर किन, डक्टर पनि रेस्पोन्सिबल फर एसेसिङ एन्ड ट्रिटिङ पेसेन्ट्स, किनभने उसले पनि त डक्टरले पनि इन्फर्मेसन सिस्टम चलाउँछ, उसले डोजहरू चेन्ज गर्ला, मेडिसिनहरू चेन्ज गर्ला, उसले एपोइन्टमेन्ट हेर्ला, मेरो आज एपोइन्टमेन्ट छ कि छैन, मेरोमा कोही पेसेन्ट छ कि छैन भन्ला भने चाहिँ डक्टर पनि एउटा स्टेक होल्डर हो। नर्सेज हु कोअर्डिनेट द एन्ड कन्सल्ट विथ डक्टर्स एन्ड एडमिनिस्ट्रेट्स सम ट्रिटमेन्ट्स। डक्टर पनि हो जसले के गर्छ त भन्दाखेरि, नर्सेस पनि जसले कोअर्डिनेट गर्छ, कन्सल्ट गर्छ, डक्टर र अरू एडमिनिस्ट्रेटरहरूसँग पनि गर्छ, उनीहरू पनि यसका चाहिँ स्टेक होल्डरहरू भए। त्यस्तै अर्को भनेको मेडिकल रिसेप्सनिस्ट होइन, मेडिकल रिसेप्सनिस्टहरू पनि जो चाहिँ के गर्छ, हु म्यानेज पेसेन्ट्स एपोइन्टमेन्ट्स होइन। मेडिकल रिसेप्सनिस्टहरू जसले चाहिँ के त भन्दाखेरि मेडिकल रिसेप्सनिस्ट जसले चाहिँ के गर्ने भयो त भन्दाखेरि पेसेन्टको एपोइन्टमेन्ट्सहरूलाई पनि के त भन्दाखेरि म्यानेज चाहिँ गर्ने कुरा भयो। मेडिकल रिसेप्सनिस्टहरू पनि के भन्नु भयो त भन्दाखेरि अर्को भनेको यसका चाहिँ एउटा स्टेक होल्डर भए। आइटी स्टाफहरू जो के त भन्दाखेरि वर रेस्पोन्सिबल फर इन्स्टलिङ एन्ड मेन्टेनिङ द सिस्टम। अर्को भनेको चाहिँ आइटी स्टाफ होइन, जो चाहिँ के त भन्दाखेरि रेस्पोन्सिबल इन्स्टलिङ एन्ड मेन्टेनिङ द सिस्टम, उनीहरू पनि एउटा स्टेक होल्डर भयो। मेडिकल इथिक्स इन म्यानेजर हु मस्ट इन्स्योर द्याट द सिस्टम मिट्स करेन्ट इथिकल गाइडलाइन्स फर पेसेन्ट केयर होइन। मेडिकल इथिक म्यानेजरहरूले अब के त भन्दा इथिकल कुराहरू भएको छ कि छैन, कसैलाई 5 बजेको हामीले एपोइन्टमेन्ट दियो, सधैँ टाइम लेट हुन्छ, 6 बजे मात्रै डक्टरहरू आउँछ भने उनीहरूलाई त्यो इन्फर्मेसन सिस्टममा भरोसै हुन सक्छ, त्यो गरेको के काम, कहिले मेरो काम टाइममा हुँदैन भनेर उसले त्यो गर्नै छोडिदिने पनि, अब ऱ्यान्डमली जान्छु भन्ला अनि इथिक, अनि अरू इथिकल कुराहरू पनि त्यसमा आउन सक्लान्, पेमेन्टका कुराहरू आउन सक्लान्, इथिकल म्यानेजरहरू पनि भए। अनि हेल्थ केयर म्यानेजरहरू पनि भए, जो चाहिँ के त भन्दाखेरि हेल्थ केयर म्यानेजरहरूले चाहिँ एमआइएस चलाउँछ, म्यानेजमेन्ट सिस्टम जसले चलाउँछ, उनीहरू पनि भए। अनि अर्को भनेको मेडिकल रेकर्ड स्टाफ पनि, मेडिकल रेकर्ड स्टाफ वर रेस्पोन्सिबल फर इन्स्योरिङ द्याट सिस्टम इन्फर्मेसन क्यान बी मेन्टेन एन्ड प्रिजर्भ एन्ड द्याट रेकर्ड किपिङ प्रोसिड्युर्स हेभ बिन प्रोपरली इम्प्लिमेन्टेड। अनि अर्को भनेको चाहिँ मेडिकल रेकर्ड स्टाफहरू, मेडिकल रेकर्ड स्टाफहरू जो चाहिँ के त भन्दाखेरि रेस्पोन्सिबल फर इन्स्योरिङ द्याट सिस्टम इन्फर्मेसन क्यान बी मेन्टेन एन्ड प्रिजर्भ एन्ड द्याट रेकर्ड किपिङ प्रोसिड्युर्स हेभ बिन प्रोपरली इम्प्लिमेन्टेड। अर्को भनेको चाहिँ मेडिकल रेकर्ड स्टाफ जो चाहिँ केसको लागि रेस्पोन्सिबल छ त भन्दाखेरि सिस्टम इन्फर्मेसनहरू चाहिँ करेक्टली मेन्टेन गरेको छ कि छैन, प्रिजर्भ गरेको छ कि छैन भन्ने कुरा, एन्ड द्याट रेकर्ड किपिङ हेभ बिन प्रोपरली इम्प्लिमेन्टेड, रेकर्ड किपिङ चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गरिएको छ भन्ने कुरा पनि तिनीहरू पनि यसको लागि स्टेक होल्डर चाहिँ भए। सो रिक्वायरमेन्ट इन्जिनियरिङ युजुअली प्रेजेन्टेड एज द फर्स्ट स्टेज अफ द सफ्टवेयर इन्जिनियरिङ प्रोसेस हो। हामीले यो त सधैँ नै पढिराखेकै कुरा हो, के हो त भन्दाखेरि रिक्वायरमेन्ट इन्जिनियरिङ भनेको चाहिँ हामीले के हो त यो भन्दाखेरि फर्स्ट स्टेज अफ द सफ्टवेयर इन्जिनियरिङ प्रोसेस चाहिँ हो। सफ्टवेयर इन्जिनियरिङ प्रोसेसको चाहिँ हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ रिक्वायरमेन्ट इन्जिनियरिङ चाहिँ हो। अनि अर्को के भन्छ भन्दा हाउएभर some understanding of the system requirements may have to be developed before a decision is made to go ahead with the procurement or development of a system. अर्को भनेको के हो त भन्दाखेरि some understanding of the system requirement may have to be developed before a decision is made to go ahead with the procurement or development of a system. अर्को के हुन्छ त भन्दाखेरि some understanding of the system requirement may have to be developed, किन भन्दाखेरि हामीले प्रोक्युरमेन्टमा जानु अगाडि अथवा बिड गर्नु अगाडि त हामीलाई के हुनु पर्यो त भन्दाखेरि केही अन्डरस्ट्यान्डिङ त हुनु पर्यो होइन, बिफोर अ डिसिजन इज मेड टु गो हेड, केही अन्डरस्ट्यान्डिङ के त भन्दा हामीले अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू जान्नको लागि त्यस्तोको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि अलिकति केही चाहिँ रिक्वायरमेन्टहरू लेखिएको अथवा केही त्यसको जानकारी भएको चाहिँ हुनु चाहिँ पर्छ, किनभने बिडमा हामीले पब्लिस गर्नुपर्छ। सो द अर्ली स्टेज रिक्वायरमेन्ट इन्जिनियरिङ ले के गर्छ, इस्टाब्लिसेस अ हाई लेभल भ्यू अफ वाट द सिस्टम माइट डु एन्ड द बेनिफिट्स द्याट इट माइट प्रोभाइड। अनि अर्को भनेको के त अर्ली स्टेज रिक्वायरमेन्ट इन्जिनियरिङले के गर्ने भयो त भन्दाखेरि इस्टाब्लिस गर्ने भयो अ हाई लेभल भ्यू अफ वाट द सिस्टम माइट डु एन्ड द बेनिफिट द्याट इट माइट प्रोभाइड। अनि अर्को भनेको अर्ली स्टेज रिक्वायरमेन्ट इन्जिनियरले चाहिँ के गर्ने भयो त भन्दाखेरि हामीलाई जेनरल भ्यू, हाई लेभल भ्यू भनेको जेनरल ओभरभ्यू मात्रै बताउँछ सिस्टमले के गर्नुपर्छ, वाट सिस्टम माइट डु। अनि अर्को भनेको
बेनिफिट द्याट इट माइट प्रोभाइड र अर्को चाहिँ यसले के बेनिफिट प्रोभाइड गर्छ भन्ने कुरा चाहिँ दिने भयो. So this may then be considered in a feasibility study which tries to assess whether or not the system is technically and financially feasible. अब यो जनरल ओभरभ्यूले चाहिँ अब हामीलाई के बताउँछ त, हाई लेभल एब्स्ट्राक्ट भ्यूले के बताउँछ भन्दाखेरि सिस्टम फिजिबल छ कि छैन, बनाउने कि नबनाउने त हैन. अब हामीले रिक्वायरमेन्ट यो भन्यौं खासै चल्ने जस्तो अनलाइन कुनै हामीले अनलाइन अब आएर अनलाइन टिचिङको कुनै टुलहरु बनाउने भन्ने कुरा आयो. अनि अब यसो एनालाइज गर्दाखेरि अब लकडाउन पनि सकिन्छ 2-4 महिनामा, क्लासहरु रिज्युम हुन्छ होला. अब यो अनलाइन पढाउने टुलहरु अब खासै नचल्ला. अब ई-कमर्स साइटहरु भन्नु भने पनि अब त्यति फिजिबल छ त अब पहिला भन्दा. अब सबै नर्मल भयो भने त युज नहुन सक्ला भने त्यसरी फिजिबिलिटी स्टडीमा पनि यसले चाहिँ हेल्प गर्छ. फिजिबल छैन भने त्यसलाई हामीले ड्रप डाउन पनि गर्नुपर्ने हुन सक्छ, युज नगर्ने पनि हुन सक्छ. So the results of that study help management decide whether or not to go ahead with the procurement or development of the system. अनि अर्को भनेको चाहिँ के त भन्दाखेरि म्यानेजमेन्टलाई के हेल्प गर्न सजिलो हुन्छ त भन्दाखेरि whether or not to go ahead with the procurement development of the system. ले चाहिँ हामीले अगाडि बढ्ने कि नबढ्ने त भन्नको लागि पनि हामीलाई हेल्प चाहिँ गर्छ. For the majority of large systems, it is still the case that there is a clearly identifiable requirements in engineering phase before implementation of the system begins. अर्को भनेको चाहिँ मेजोरिटी अफ लार्ज सिस्टम्समा के हुन्छ त भन्दाखेरि it is still the case that there is a clearly identifiable requirements in engineering phase before implementation of the system begins. र मेजोरिटी for majority of large systems, majority of large system के हुने भयो त भन्दाखेरि it is still the case that there is a clearly identifiable requirement engineering phase before implementation. इम्प्लिमेन्टेसन भन्दा पहिला हामीले एउटा रिक्वायरमेन्ट इन्जिनियरिङको सर्टेन फेज चाहिँ हामीले पार लगाइसकेको चाहिँ हुनुपर्छ. The outcome is the requirement document which may be part of the system development contract. So outcome भनेको चाहिँ के हो त भन्दाखेरि रिक्वायरमेन्ट डकुमेन्ट हो जो चाहिँ हाम्रो कन्ट्र्याक्ट एज अ पार्ट अफ द डेभलपमेन्ट कन्ट्र्याक्ट पनि हुन्छ. Of course, subsequent changes are made to the requirements and user requirement may be expanded into more detailed system requirements. के हुन्छ त भन्दाखेरि सब्सिक्वेन्ट चाहिँ अफ कोर्स सब्सिक्वेन्ट चेन्ज आर मेड टु द रिक्वायरमेन्ट्स एन्ड युजर रिक्वायरमेन्ट भनेको हामीले पछि सुरुमा युजर रिक्वायरमेन्ट हुन्छ, पछि त्यसैलाई हामीले डिटेल के बनाउँछौँ त भन्दाखेरि हामीले डिटेल सिस्टम रिक्वायरमेन्टको रूपमा डेभलप चाहिँ गर्छौँ. Sometimes an agile approach of concurrently eliciting the requirement as the system is developed may be used to add detail and to refine the user requirement. जुन अघि हामीले भनेको थियौँ के त भन्दाखेरि हामीले एजाइल मेथोडोलोजीमा सँगसँगै प्यारलली पनि हामी काम गर्न चाहिँ सक्छौँ भनेर भनेको. So functional and non-functional requirements के हामी कन्टिन्यूमा software system requirements के हो त त्यसो भयो भन्दाखेरि software system requirements are often classified as functional and non-functional requirements. सफ्टवेयर सिस्टमको रिक्वायरमेन्ट्सलाई चाहिँ दुई थरीमा विभाजित गरिएको डिभाइड गरिएको छ. एउटा फंक्सनल रिक्वायरमेन्ट छ, अर्को चाहिँ नन फंक्सनल चाहिँ रिक्वायरमेन्ट्स छ. अनि फंक्सनल रिक्वायरमेन्ट्स भनेको के हो, त्यसो भए नन फंक्सनल रिक्वायरमेन्ट्स भनेको के हो भन्दाखेरि फंक्सनल रिक्वायरमेन्ट्स भनेको दिज आर स्टेटमेन्ट्स अफ सर्भिसेज the system should provide, how the system should react to particular inputs and how the system should behave in particular situations. अब फंक्सनल रिक्वायरमेन्ट्समा के त भन्दाखेरि यसमा के हुन्छ त भन्दाखेरि स्टेटमेन्ट अफ सर्भिसेज द सिस्टम शुड प्रोभाइड. अब कस्ता सर्भिसेजहरु चाहिँ सिस्टमले प्रोभाइड गर्ने हो, हाउ द सिस्टम शुड रियाक्ट टु पार्टिकुलर इनपुट्स हैन, अनि अब कस्ता सर्भिसहरुले प्रोभाइड गर्छ अनि त्यसले यसले कसरी रियाक्ट गर्छ पार्टिकुलर इनपुट्सको लागि हैन, पार्टिकुलर इनपुट्सहरु त आउटपुट कस्तो आउँछ, how the system should behave in particular situations, जस्ता कुराहरु चाहिँ फंक्सनल रिक्वायरमेन्ट्समा चाहिँ हुन्छ. In some cases the functional requirements may also explicitly state what the system should not do. अर्को के छ भन्दाखेरि सर्टेन केसेसमा चाहिँ हामीले के त फंक्सनल रिक्वायरमेन्ट्सले चाहिँ के त भन्दाखेरि कस्ता कामहरु चाहिँ गर्नु हुँदैन हैन, what the system should not do भन्ने कुरा पनि एक्सप्लिसिटली एक्सप्लेन चाहिँ गरिएको हुनुपर्छ. अर्को भनेको नन फंक्सनल रिक्वायरमेन्ट. These are constraints on the services or functions offered by the system. यो चाहिँ नन फंक्सनल रिक्वायरमेन्ट्स चाहिँ भए. यिनीहरु भनेका के हुन् त भन्दा सिस्टमले प्रोभाइड गर्ने कन्स्ट्रेन्ट्सहरु सर्भिसेज र फंक्सनल कन्स्ट्रेन्टहरुलाई हामी के भन्छौं, नन फंक्सनल रिक्वायरमेन्ट चाहिँ भन्छौं. दे इन्क्लुड टाइमिङ कन्स्ट्रेन्ट्स हो. अब नन फंक्सनल रिक्वायरमेन्ट्सहरु भनेको नन फंक्सनल रिक्वायरमेन्ट नहुँदैमा सिस्टम नचल्ने होइन हैन, त्यस्तो चाहिँ हुँदैन. सो दे इन्क्लुड टाइमिङ कन्स्ट्रेन्ट्स, कन्स्ट्रेन्ट्स इन द डेभलपमेन्ट प्रोसेस हैन, टाइमिङ कन्स्ट्रेन्ट्सहरु. अनि हेर डेभलपमेन्ट का कन्स्ट्रेन्ट्सहरु. अनि त्यस्तै अरु के त भन्दाखेरि कन्स्ट्रेन्ट इम्पोज बाइ स्ट्यान्डर्ड, सर्टेन यो स्ट्यान्डर्ड फलो हुनै पर्छ अथवा हामीले एजाइल मेथोडोलोजी युज गर्नै पर्छ सफ्टवेयर डेभलप गर्न भन्नु भने नन फंक्सनल रिक्वायरमेन्ट्सहरु. एजाइल अप्रोच युज नगर्दैमा सिस्टम नबन्ने त होइन नि, तर पनि यो चाहिँ के हो त भन्दा नन फंक्सनल रिक्वायरमेन्ट्स चाहिँ भयो. एन्ड कन्स्ट्रेन्ट इम्पोज बाइ स्ट्यान्डर्ड्सहरु. सो नन फंक्सनल रिक्वायरमेन्ट्स अफन एप्लाई टु द सिस्टम एज अ होल rather than individual system features or services. So
नन फङ्सनल रिक्वायरमेन्ट्सहरु भनेको चाहिँ के हो त भन्दाखेरि इन्डिभिजुअल सिस्टम फिचर्स अफ सर्भिसेसलाई भन्दा पनि होल सिस्टमकै कन्स्ट्रेन्टहरु चाहिँ हुन् सो इन रियालिटी द डिस्टिंक्सन बिट्विन डिफरेन्ट टाइप्स अफ रिक्वायरमेन्ट इज नट एज क्लियर कट एज दिस सिम्पल डेफिनेसन सजेस्ट अब डिफरेन्स चाहिँ हामीले यहाँ भने जस्तो क्लियर कट चाहिँ हुँदैन user requirement concerned with security such as a statement limiting access to authorized users may appear to be a non-functional requirement. त्यस्तै अब हामीलाई के लाग्छ त भन्दाखेरि सेक्युरिटीको फिचरहरु त नन फङ्सनल रिक्वायरमेन्ट हो किन भन्दाखेरि सेक्युरिटी नहुँदैमा सिस्टम नचल्ने त होइन नि सिस्टम त चल्छ तर के त फङ्सनल रिक्वायरमेन्ट त होइन लिमिटिङ एक्सेस टु अथराइज युजरलाई मात्रै लिमिट दिने भनेको त नन फङ्सनल रिक्वायरमेन्ट हो तर when developed in more detail this requirement generate other requirements that are clearly functional such as need to include user authentication facility तर के हुन्छ त भन्दा यो नन फङ्सनल रिक्वायरमेन्ट हो करेक्ट हो किन भन्दाखेरि हामीले जुन अथराइज लाई एक्सेस गर्छौं लिमिट गर्छौं एक्सेस टु अथराइजमा लिमिट गर्छौं त्यो भनेको त लिमिट गर्नु भनेको चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट हो तर के हो त भन्दा यसले अरु फङ्सनल रिक्वायरमेन्टलाई चाहिँ क्रिएट चाहिँ गर्छ हामीले यो नन फङ्सनल रिक्वायरमेन्ट भनिम भने यसले सर्टेन फङ्सनल रिक्वायरमेन्टलाई क्रिएट गर्छ कसरी भन्दा हामीले लिमिट गर्ने भन्नेबित्तिकै हामीले के बनाउनु पर्यो युजर अथेन्टिकेसन फेसिलिटी सिस्टममा बनाउनु पर्यो युजर अथेन्टिकेसन फेसिलिटी बनाउनु भनेको सिस्टममा एउटा एडिसनल फङ्सनालिटी एड गर्नु पर्यो एडिसनल फङ्सनालिटी भनेको फङ्सनल रिक्वायरमेन्टहरु भयो भनेपछि नन फङ्सनल रिक्वायरमेन्टले के दियो त भन्दा फङ्सनल रिक्वायरमेन्टलाई लिड चाहिँ गर्यो दिस shows that requirements are not independent and that one requirement often generates or constrain other requirements यसले के भन्यो त भन्दा रिक्वायरमेन्टहरु चाहिँ के छैन त भन्दाखेरि इन्डिपेन्डेन्ट छैन र एकाअर्कासँग इन्टररिलेटेड चाहिँ छ सो द सिस्टम रिक्वायर्ड therefore do not just specify the services or the features of the system that are required they also specify the necessary functionality to ensure that these services features are delivered effectively भन्दाखेरि सिस्टम रिक्वायरमेन्ट्सले त्यो भएर के भन्नु त भन्दाखेरि उले चाहिँ के त भन्दा सर्भिसेस र फिचर्सहरु मात्रै भन्ने होइन यसले चाहिँ फंक्शनालिटीहरुको बारेमा पनि क्लियरली चाहिँ भन्छ है त अब यो अब अर्को फंक्शनल रिक्वायरमेन्ट्स के हामी डिटेलमा अब हेर्छौं फंक्शनल नन फंक्शनल हामीले अब समराइज गरिम अब यसलाई डिटेलमा अलिकति पढ्दाखेरि के भन्छ फंक्शनल रिक्वायरमेन्ट भनेको फर सिस्टमले व्हाट द सिस्टम शुड डु सिस्टमले के काम गर्ने त्यो भनेको फंक्शनल रिक्वायरमेन्ट जस्तो बैंकिङको सिस्टमले के गर्ने कस्टमरलाई सर्भिस दिने भने त्यो फंक्शनल रिक्वायरमेन्ट भयो हाम्रो कुनै सुपरमार्केटको इन्फर्मेसन सिस्टमले के बिलिङ गर्नु पर्यो त्यो भनेको त्यसको फंक्शनल रिक्वायरमेन्ट हो बिल प्रिन्ट गर्नु पर्यो ती भनेको फंक्शनल रिक्वायरमेन्टहरु भयो सो दिस रिक्वायरमेन्ट डिपेन्ड अन टाइप अफ सफ्टवेयर बिङ डेभलप फंक्शनल रिक्वायरमेन्ट केमा भर पर्छ भन्दा कस्तो सफ्टवेयर बनाउने हैन त्यो टाइप अफ सफ्टवेयर बिङ डेभलपमा भर पर्छ एक्सपेक्टेड युजर्स त्यस्तै जुन अहिले हामीले एक्जाम्पल दियौं बिलिङ सिस्टम हो कि बैंकको सिस्टम हो कि त्यसमा भर पर्छ एक्सपेक्टेड युजर्स अफ द सफ्टवेयर युजरहरु को हुन् त त्यसमा भर पर्छ एन्ड द जनरल अप्रोच टेकन बाइ द अर्गनाइजेसन एन्ड राइटिङ रिक्वायरमेन्ट्स अनि अर्को भनेको चाहिँ के त भन्दाखेरि अर्गनाइजेसनले चाहिँ जनरल अप्रोच टेकन बाइ अर्गनाइजेसन एन्ड राइटिङ रिक्वायरमेन्ट्स अर्को चाहिँ अब कस्तो आफ्नो अप्रोचहरु हुन्छन् हैन कसैले अलिकति छोटो लेख्ला कसैले डिटेलमा लेख्ला यी कुराहरु पनि फंक्शनल रिक्वायरमेन्ट्स चाहिँ भयो So when expressed as user requirements, functional requirements should be written in natural language so that system users and managers can understand them. त्यो भएर के हुन्छ त भन्दाखेरि हामीले युजर रिक्वायरमेन्ट फंक्शनल रिक्वायरमेन्टलाई हामीले युजर रिक्वायरमेन्टको रूपमा लेख्न सक्छौं सिस्टम रिक्वायरमेन्टको रूपमा पनि लेख्न चाहिँ सक्छौं दुईटै रिक्वायरमेन्टको रूपमा हामीले लेख्न चाहिँ के त भन्दाखेरि सक्छौं So when expressed as user requirements, functional requirements should be written in natural language so that system users and managers can understand them. हामीले अघि भनेकै त युजर रिक्वायरमेन्ट्सहरु कस्तो हुन्छ भनेर सो युजर रिक्वायरमेन्टहरुका फंक्शनल रिक्वायरमेन्ट्सहरुलाई चाहिँ हामी नेचुरल युजर रिक्वायरमेन्ट जस्तो छ त्यही अनुसार लेख्नु पर्यो त्यस्तै फंक्शनल सिस्टम रिक्वायरमेन्टका फंक्शनल रिक्वायरमेन्टहरुलाई कसरी लेख्ने त भन्दा एक्सपान्ड द युजर रिक्वायरमेन्ट एन्ड रिटन फर सिस्टम डेभलपरले बुझ्ने भाषामा टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ लेख्नु पर्यो सो दिस शुड डिस्क्राइब द सिस्टम फंक्शन्स देयर इनपुट्स एन्ड आउटपुट्स एन्ड एक्सपेक्टेशन्स इन डिटेल सिस्टम का फंक्शनालिटीहरु इनपुट आउटपुट और एक्सपेक्टेशनलाई भन्नु पर्यो सो फंक्शनल सिस्टम रिक्वायरमेन्ट्स भ्यारी फ्रम जनरल रिक्वायरमेन्ट्स कभरिङ व्हाट द सिस्टम शुड डु टु भेरी स्पेसिफिक रिक्वायरमेन्ट्स रिफ्लेक्टिङ लोकल वेज अफ वर्किङ अर एन अर्गनाइजेसन्स एक्जिस्टिङ सिस्टम त्यो भएर फंक्शनल सिस्टम रिक्वायरमेन्ट्सहरु भनेको चाहिँ के हुने भयो त भन्दाखेरि भ्यारी फ्रम जनरल रिक्वायरमेन्ट्स कभरिङ व्हाट द सिस्टम शुड डु अनि सिस्टमले के गर्छ भन्ने कुरा चाहिँ फंक्शनल सिस्टम रिक्वायरमेन्ट्सले भन्ने भयो अनि अरु स्पेसिफिक रिक्वायरमेन्टहरु पनि हैन जस्तो स्पेसिफिक डिटेलका कुराहरु पनि यसमा चाहिँ लेखिएको हुन्छ फर एक्जाम्पल हियर एक्जाम्पल अफ फंक्शनल रिक्वायरमेन्ट फर द मेन्ट केयर सिस्टम अब हामी हेरौं
मेन्ट केयर सिस्टमका फङ्सनल रिक्वायरमेन्ट के हुने रहेछ यसबाट क्लियर हुन्छ। युज टु मेन्टेन इन्फर्मेसन अबाउट पेसेन्ट्स रिसिभिङ ट्रिटमेन्ट फर मेन्टल हेल्थ प्रब्लम्स, मेन्टल हेल्थ प्रब्लम्सको पेसेन्टहरूको लागि बनाएको छ। अब के होला त फङ्सनल रिक्वायरमेन्ट भन्दाखेरि युजर सेल बी एबल टु सर्च एपोइन्टमेन्ट लिस्ट फर अल क्लिनिक्स। अब उसले युजरले के हेर्न पाउँछ त भन्दाखेरि उसले चाहिँ एपोइन्टमेन्टहरू सर्चिङ एउटा अप्सन हुनु पर्यो जसमा उसले एपोइन्टमेन्ट लिस्टहरू कहाँ छ त्यसमा आफूले उसले एपोइन्टमेन्ट लिन सक्छ कि सक्दैन, टाइम स्लट कुन बाँकी छ त्यसमा उसलाई कुन टाइम स्लट एसेसिबल छ त्यो कुरा हेर्न पाउनु पर्यो। फङ्सनल रिक्वायरमेन्ट अलि क्लियर भएन सर, अगाडि प्रिभियस स्लाइडहरु जानु यहाँ। ल ठिक छ, म त्यसलाई क्लियर गरेँ है तिमीलाई। फङ्सनल रिक्वायरमेन्ट भनेको के हो त भन्दाखेरि कुनै पनि सिस्टमले गर्नै पर्ने काम के हो है त, त्यो भनेको फङ्सनल रिक्वायरमेन्ट हो। जस्तो गर्नै पर्ने काम के हो भन्दाखेरि जस्तो हामीले हाम्रो कलेजको वेबसाइट बनायौँ भने कलेजको वेबसाइटका फङ्सनल रिक्वायरमेन्ट के हो त भन्दाखेरि स्टुडेन्टले त्यहाँ भएका डिफ्रेन्ट मेनुजहरूमा जस्तो के हुन सक्ला त भन्दाखेरि सिलेबस राखिएको होला, मेटेरियल राखिएको होला, त्यो कुरा हेर्न पाउनु पर्यो हैन। तिमीले त्यो कुरा डाउनलोड गर्न पाउनु पर्यो, प्रिन्ट गर्न पाउनु पर्यो हैन। तिमीले मेटेरियल हेरेर मात्रै भएन। अनि त्यस्तै मेटेरियल के हुन सक्छ, पीडीएफमा पनि तिम्रो पीडीएफमा पनि राखिदिएको हुनु पर्यो, माइक्रोसफ्ट वर्डमा पनि राखिदिएको हुनु पर्यो। त्यस्तै अर्को भनेको स्टुडेन्ट तिमीले आफ्नो एटेन्डेन्सहरू के हेर्न मन लागेको छ भने त्यहाँबाट हेर्न पाउनु पर्यो। कलेजका हुने इभेन्टहरूका पिक्चर भिडियोजहरू वेबसाइटमा राख्नु पर्यो। त्यो भएर वेबसाइटमा हुनै पर्ने कुरा जुन चाहिन्छ एकदमै जरुरी राख्नै पर्छ त्यो भनेको फङ्सनल रिक्वायरमेन्ट्सहरू भयो। अब त्यसो भए नन फङ्सनल रिक्वायरमेन्ट भनेको के हो त त्यसो भए भन्दाखेरि नन फङ्सनल रिक्वायरमेन्ट भनेको यस्ता रिक्वायरमेन्ट जुन नभए पनि सिस्टमले काम गर्छ। जस्तो तिमीले हाम्रो सगरमाथा कलेजको वेबसाइट www. भनेर ब्राउजरमा हाल्दाखेरि ढिलो 2 मिनेटपछि खुलो भने त्यो नन फङ्सनल रिक्वायरमेन्ट हो। तर खुलो कि खुलेन त 2 मिनेटपछि भन्दाखेरि खुलो भने फङ्सनल रिक्वायरमेन्ट सेटिस्फाई गर्यो। भन्नुको मतलब काम गर्छ कि गर्दैन भन्ने कुरा फङ्सनल रिक्वायरमेन्टले हेर्छ। तर ढिलो काम गर्छ कि छिटो काम गर्छ कि हैन, तिमीले डाटा के त भन्दा उसबाट डाउनलोड भयो कि भएन भन्ने कुरा फङ्सनल रिक्वायरमेन्ट भयो। तर छिटो डाउनलोड भयो कि ढिलो डाउनलोड भयो कि अथवा डाउनलोड हुँदाहुँदै बिचमा एकपल्ट कुनै बेला ह्याङ भयो सिस्टम अनि ह्याङ भएपछि एकछिनपछि फेरि चलो भने त्यो चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट भयो। अहिले यो बुझ्यो विपन? हजुर सर। ओके, अननोन कुराहरु चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट पर्ने हो। अननोन भन्दा पनि कस्तो भन्दाखेरि तिम्रो आर्बिट्रेरी कुराहरु कति कुरा अननोन पनि हुन्छ, तिमीले भने ठिक हो, कति कुरा अननोन पनि हुन्छ, कति कुरा नन पनि हुन्छ। तर त्यो नभए पनि सिस्टम चल्छ। तर सिस्टमलाई राम्रो बनाउनलाई चाहिँ त्यो कुरा भयो भने सिस्टम राम्रो हुन्छ। जस्तो अब हाम्रो वेबसाइट ह्याङ भएन भने त राम्रो हो नि त हैन। त्यस्तै हामीले दिएको रेस्पोन्स छिटो आयो भने चाहिँ त्यो राम्रो हो। त्यो भएर त्यसका चाहिँ क्वालिटीका कुराहरु चाहिँ नन फङ्सनल रिक्वायरमेन्ट भए। तर फङ्सनल रिक्वायरमेन्ट भनेको चाहिँ त्यो सिस्टम चल्नको लागि जे चाहिन्छ त्यो चाहिँ फङ्सनल रिक्वायरमेन्ट भयो। कति कुरा चाहिँ अननोन पनि हुन्छ नन फङ्सनल रिक्वायरमेन्ट, हामीलाई थाहै हुँदैन कि यस्तो सिचुएसन आइदिन्छ, त्यो चाहिँ अननोन पनि हुन्छ है त। ओके, यो हामी यहाँ थियौँ फङ्सनल रिक्वायरमेन्ट। अनि अर्को भनेको सिस्टम सेल जेनेरेट इच डे फर इच क्लिनिक अ लिस्ट अफ पेसेन्ट्स हु आर एक्सपेक्टेड टु एटेन्ड एपोइन्टमेन्ट द्याट डे। अनि अर्को भनेको चाहिँ हामीलाई लिस्ट अफ पेसेन्ट पनि चाहिन्छ। त्यो पनि हामीले इन्फर्मेसन सिस्टमले डिस्प्ले गरिदिनु पर्यो। हरेक क्लिनिकको लागि लिस्ट अफ पेसेन्ट कति पेसेन्टहरू चाहिँ भए त्यो पनि हरेक डेको लागि डिस्प्ले गरिदिनु पर्यो। अनि अर्को भनेको इच स्टाफ मेम्बर युजिङ द सिस्टम shall be uniquely identified by his or her 8-digit employee number। अर्को भनेको यो त पेसेन्ट डक्टरको लागि भयो। तर कोही कर्मचारी छ त्यो सिस्टमको भने कर्मचारीको लागि के चाहियो त भन्दाखेरि उसलाई 8 डिजिटको हैन के चाहियो त भन्दाखेरि अथवा यो 8 डिजिट त त्यो सिस्टमको लागि हो। कति सिस्टममा अब अरु नै होला। अब हाम्रो कलेजको लागि भन्नु भने टिचरलाई एटेन्डेन्सको लागि थम्ब एटेन्डेन्सको लागि एउटा चाहिँ त्यो एटेन्डेन्स मेसिन चाहिन्छ भन्ने एउटा रिक्वायरमेन्ट होला। त्यो भएर इच स्टाफ मेम्बर चाहिँ रिकग्नाइज हुनु पर्यो। अनि अर्को भनेको दिस युजर रिक्वायरमेन्ट्स डिफाइन स्पेसिफिक फङ्सनालिटी द्याट शुड बी इन्क्लुडेड इन द सिस्टम हैन। यिनीहरू चाहिँ किन युजर रिक्वायरमेन्ट भए त फङ्सनल रिक्वायरमेन्ट भित्र पनि यिनीहरू युजर रिक्वायरमेन्ट भए किनभने यसमा टेक्निकल डिटेल चाहिँ छैन। द्याट शुड बी इन्क्लुडेड। अनि किन फङ्सनल रिक्वायरमेन्ट भए त भन्दा यी कुरा हुनै पर्छ नभए हुँदैन। त्यो भएर यिनीहरू फङ्सनल रिक्वायरमेन्ट भए। यो तीनटा पोइन्टहरु है त। सो द रिक्वायरमेन्ट सो द्याट फङ्सनल रिक्वायरमेन्ट मे बी रिटन एट डिफरेन्ट लेभल्स अफ डिटेल हैन। हामीले डिफरेन्ट लेभल अफ डिटेलमा लेख्न सक्छौँ। Functional requirement as the name suggests have traditionally focused on what the system should do. सिस्टमले काम के गर्ने त काम भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्ने भयो। However, if an organization decides that an existing off-the-shelf system software product can meet its need, then there is a very little point in developing a detailed functional specification. अब अर्को चाहिँ के भन्छ त भन्दाखेरि if an organization decides that
त्यही गरी कुनै अर्गनाइजेसनको आफ्नै मानौँ त्यस्तै अफ द सेल्फ भनेको काम गरिरहेको सिस्टम छ भने उसले नयाँ सिस्टम बनाउनु परेन। अनि त्यो केसमा उसलाई खासै बढी डिटेल उसलाई फङ्सन स्पेसिफिकेसनहरूको जरुरत चाहिँ पर्दैन। उसले खालि त्यसैलाई मर्मत सम्मान अथवा मेन्टेन गरेर नयाँ चाहिँ चलाउन सक्छ। त्यसको केसमा हामीलाई पहिले स्पेसिफिकेसनहरू बनाइसकेको हुनाले एडिसनल फङ्सन स्पेसिफिकेसनहरू चाहिँ हामीलाई चाहिँदैन। अफ द सेल्फ सिस्टम भनेको कस्तो रहेछ? अफ द सेल्फ सिस्टम भनेको चाहिँ पहिलेदेखि चलिआएको सिस्टम। त्यो भनेको कस्तो भने है, जस्तो अब हामीले चाहिँ अब हाम्रो कलेजले अब अनलाइन पढाउनु पर्ने भयो, विद्यार्थीहरू टिचरहरू सबै घरमा छन्, अब हामीलाई एउटा अनलाइन प्लेटफर्म चाहियो भनेर कलेजले डिसाइड गर्यो होइन। अब कलेजले अब अनलाइन प्लेटफर्म बनाउने हो कि के गर्ने भनेर छलफल गर्दा गर्दै एकजनाले के भन्यो भने होइन जुम त अलरेडी छ त, जसबाट हामीलाई अनलाइन पढाउन मिल्छ त भनिदियो भने त्यो जुम भनेको अफ द सेल्फ सिस्टम हो, जो अलरेडी छँदैछ। त्यो काम गर्नको लागि अलरेडी जुन कुनै सिस्टम छ भने त्यसलाई हामी अफ द सेल्फ सिस्टम भन्छौँ। अनि त्यो भएपछि अब कलेजले के डिसाइड गर्न सक्यो त भन्दा ल अहिले अलरेडी छँदै रहेछ, त्यसो हामी किन नयाँ सिस्टम बनाउनुतिर लाग्ने, त्यही जुमको लाइसेन्स महिनाको 2-4 हजार कति 5,000 खर्च हुन्छ, त्यही किनौँ हाम्रो काम चलाउँ भनौँ भने त्यो भनेको अफ द सेल्फ सिस्टम हो है। ठिक छ? ओके सर। ओके ल, अब इन सच केसेस यस्तो केसेसमा चाहिँ के हुने भयो त भन्दाखेरि द फोकस सुड बी अन द डेभलपमेन्ट अफ इन्फर्मेसन रिक्वायरमेन्ट्स that specify the information needed for people to do their work. अब यस्तो केसमा चाहिँ जुन अहिले हामीले एक्जाम अफ द सेल्फ सिस्टम अलरेडी छ भने अब नयाँ हामीलाई फङ्सनल रिक्वायरमेन्ट चाहिएन नि। अहिले जुमको केसमा हामीले के भन्यौँ त भन्दा अफ द सेल्फ सिस्टम जुम अलरेडी छ भने अब हामीले स्पेसिफिकेसन बनाएर गर्नु पर्यो त परेन नि, हाम्रो रिक्वायरमेन्ट दिने अलरेडी सिस्टम छ नि त। अब टिचरले लगइन गर्ने, स्टुडेन्टले फेरि लगइन जोइन गर्ने, पढ्ने, भिडियो रेकर्ड लगायतका कुराहरू भइहाल्यो। सो इन सच केसेस द फोकस सुड बी अन द डेभलपमेन्ट अफ इन्फर्मेसन रिक्वायरमेन्ट्स। यस्तो केसेसमा चाहिँ अब हाम्रो फङ्सनल रिक्वायरमेन्ट भन्दा पनि इन्फर्मेसन रिक्वायरमेन्ट हामीले के त्यसबाट लिन सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट भयो। किनभने यही केसमा पनि अब के लिन सक्छौँ भन्दाखेरि अब हामीले कतै अपलोड गर्न मिल्छ कि मिल्दैन, अब प्रेजेन्टेसनहरू पठाउन मिल्छ कि मिल्दैन, यी कुराहरू चाहिँ अब हामीले इन्फर्मेसन रिक्वायरमेन्ट चाहिँ बढी भ्यालिड चाहिँ हुने भए। ल अब हामी नेक्स्ट आज अब टाइम पनि भयो है, अब अझै 2-3 स्लाइड छ सकिँदैन आजको क्लास। This class will end in 5 minutes. नेक्स्ट क्लासबाट चाहिँ This class will end in 5 minutes. है त मैले स्टप गरिदिएँ। यस ओके ओके ल अब मैले क्लोज गरिदिएँ त मैले तिमीहरूको।